आस्था जी त भन्दैछ आस्था जी देखि लिएर सबैले के मैले चाहिँ मेरो अनुमान मलाई के लाग्छ नि धेरै सुन्ने थोरै बोल्ने भयो भने चाहिँ बेटर हुन्छ है यसले उल्ले हैन आया पानी खाने कल धारा कलको पानी खाने कल धारा कलको रात दिन तिमी कै झझलको नरौ माया सम्झेर मलाई धुरु धुरु मधे नि रातैमा बडो खुसी लाग्यो हजुर बधाई छ छोरी बिहाई हुनुभयो धन्यवाद अब उहाँ नेपालकै एउटा देशभक्त गायक हुनुहुन्छ बडो सम्मानको कुरा हो हाम्रो लागि पनि इज्जतको कुरा हो म पुण्य गौतम मात्रै होइन सारा नेपाली जनताले आज आफूलाई हर्षित महसुस गरिरहेका छन् उहाँलाई चाहिँ अब म अलिकति सेमी पत्रकार बनेर पहिला सोधिहालौँ उहाँको स्थानलाई अलि मैले मिचे जस्तो हो कतिको खुसी लागेको छ एकदम एकदम खुसी लागेको छ है हजुर उहाँ भनिदिनुहोस् न एउटा छोरी जति बेला प्रहरी हिरासतमा थिइन् त्यति बेलाको महसुस र त्यो ठाउँबाट जति दिन चार दिन हिरासतमा राख्ने भनिएको कुरालाई जब दुई दिनमै यो एक किसिमको खुसी थपियो नि त्यो महसुस चाहिँ कतिको भिन्न हुँदो रहेछ अथवा कुन खालको महसुस हुँदो रहेछ होइन महसुस त आफूले गर्ने कुरा हो होइन तपाईँले गरेको महसुस मैले गरेको म त एकदम सधैँ पोजिटिभ त्यस कारण चाहिँ नि यो होइन नेपालमा चाहिँ नियम छ कानुन छ गल्ती गर्नु हुँदैन केही त्यो गर्नु हुँदैन गल्ती गरेपछि सजाय हुन्छ होइन भन्ने कुरो त सबैलाई थाहै छँदैछ तर चाहिँ म के यसलाई मैले नर्मलै रूपमा ल्याएको थिएँ खासै त्यो केही थिएन किनभने कुनै ठुलै त्यस्तो अपराध गरेको होइन अब त्यो हुन्छ नि अलिकति सँगै हेर्दाखेरि त कहिलेकाहीँ चाहिँ यस्तो ठेस लाग्दाखेरि ए किन भन्ने जस्तो हुन्छ भनेपछि त्यो हुने कुरो हो स्वाभाविकै कुरो हो त्यो भयो अहिले चाहिँ अब सहमतिमा राम्रै भयो होइन जे हुनु छ अब अहिले चाहिँ अब प्रशासनिक निकायबाट चाहिँ अब तारिकमा छुट्ने छुटेको छ होइन अब खास यसलाई चाहिँ मैले नर्मलै रूपमा ल्याएको छु तपाईँ आफै एउटा बुवाको ठाउँमा मात्र नभएर एउटा कलाकारिताको क्षेत्रमा पनि तपाईँ त्यो प्रतिनिधित्व गर्ने ठाउँमा हुनुहुन्छ हजुर हजुर तपाईँ त्यो बुवाको ठाउँभन्दा अलिकति बाहिर रहेर सोचेर भनिदिनुहोस् न कि आस्थाजीले जुन खालको त्यो एउटा आफूमाथि दुर्व्यवहार भएको कुरालाई फेसबुक लाइभ मार्फत प्रस्तुत गर्नुभएको थियो त्यो कत्तिको उपयुक्त थियो थिएन कसरी हेर्नुहुन्छ बुवाको बुवाको ठाउँमा बसेर पनि मैले दर्शक श्रोताको ठाउँमा बसेर पनि यात्रुको ठाउँमा बसेर पनि प्रहरीको ठाउँमा बसेर पनि मैले सबैले चाहिँ मूल्याङ्कन गरिकन यो कसैले केही होइन ठुलो कुरो होइन आखिरी चाहिँ जो पनि मेरो छोरी भए पनि अर्कैको छोरी भए पनि आखिरी नेपालको छोरी त हुन् नि त्यस कारण चाहिँ यी सबै हाम्रा हुन् कसैले केही गल्ती गरेको भए पनि यिनीहरूलाई चाहिँ केही होइन यिनीहरूको चाहिँ तर्फबाट मै माफी माग्छु भनेर मैले भनेको क्या त्यस कारण चाहिँ खासै त्यसलाई मैले त्यति ठुलो गहन रूपमा लिइनँ तर दर्शक श्रोताले यति धेरै माग गर्नुभयो आस्थाजीको पक्षमा बोल्नुभयो उहाँलाई रिहाई हुनुपर्छ भनेर यति धेरै चर्को आवाज बुलन्द आवाज निकाल्नुभयो यसले चाहिँ कतिको खुसी थप्दो रहेछ एकदम त्यो त थाहा भइ गयो नि अब माया कति गर्नुहुँदो रहेछ अब मलाई एउटा म एउटा छोरीको बाबु भएर होइन अनि गायक आस्था राउत मात्रै भएर होइन मतलब सिङ्गर उसलाई चाहिँ माया गर्ने उसको प्रतिभा र कलालाई माया गर्ने कति हुँदो रहेछ लाखौँ लाखौँ चाहिँ श्रोता दर्शक हुनुहुँदो रहेछ भन्ने कुरो त त्यसै प्रष्टै भइगयो नि तस्विर आफै बोल्छ भने जस्तै कतिको तपाईँले त्यो सार्थकता पाउनुभयो प्रहरी मेरो साथी भन्ने जुन नारा छ प्रहरीहरूको चाहिँ होइन त्यो स्लोगनले चाहिँ कतिको अर्थपूर्ण रहेछ अथवा नेपालमा कानुन कतिको सही र गलत छुटाउन सक्ने त्यो क्षमता अझै राख्दो रहेछ भन्नेमा विश्वास त हुनु एकदम यो नारा अनुसारको चाहिँ कामै र भन्ने कुरो त किनभने मान्छे पढेर भन्दा पनि व्यवहारमा पढेर थाहा हुन्छ नि त होइन पढेर त किताबको कुरो थाहा हुन्छ तर व्यवहारमा भन्ने कुरो त पढेर ठेस आएपछि चोटको महसुस हुन्छ तर चाहिँ व्यवहारमा परिचयपछि थाहा भयो कि झन् प्रहरी मेरो चाहिँ साथी भन्ने त झन् नारा त झन् एकदमै राम्रो रहेछ भन्ने कुरो चाहिँ हामीले महसुस गऱ्यौँ आस्थाले नि महसुस मेरो छोरीले नि महसुस गरे अब उसले जुन किसिमको चाहिँ उसले पहिला महसुस गरिरहेको थियो अब ए झन् अहिले त उसले नै चाहिँ तपाईँहरूकै मिडियामा चाहिँ अहिले चाहिँ उसले भनेको थिएँ नि म त जुन सोचेको थिएँ झन् त्योभन्दा राम्रो किनभने त्यही किसिमको व्यवहार भयो आखिरी चाहिँ अनि त्यो भइसकेपछि त ए मान्छे झन् परेपछि झन् थाहा हुँदो रहेछ नि त यति राम्रो हुँदो रहेछ भन्ने कुरो छ नि त्यस कारण एकदम म त खुसी छु
तपाईं त यो संगीतको क्षेत्रमा कलाकारिताको क्षेत्रमा निकै लामो जीवन यापन गरिसक्नु भएको छ निकै देश विदेशका थुप्रै ठाउँहरुमा तपाईले यसैगरी आफ्नो प्रतिभाहरुलाई प्रस्तुतन गर्नुभयो हिजोका दिनहरुमा पनि त्यति लामो संगीत यात्रामा तपाईले यस्ता खालका केही समस्याहरु चाहे त्यो एयरपोर्टमा हो चाहे कुनै पनि ठाउँ प्रहरीबाट चाहिँ यस्ता खालका कुनै समस्याहरु भोग्नु भएको थियो हैन खास भोग्नु मैले चाहिँ अहिलेसम्म खासै त्यति भोग्नु परेको थिएन हैन काही काही कुनै क्षेत्रमा हुन्छ होला त्यो हुन्छ नि अलिअलि चाहिँ अपवादको रूपमा छिटफुट हुन भयो भने त अनि त्यो सबै मान्छे चाहिँ सबै कुरामा पोख्दा कहाँ हुन्छन् र कहिले काही चाहिँ कुन मुडमा कुन फिलिङ्समा बसिरहेको हुन्छ कुन उसमा आफ्नो बगिरहेको हुन्छ भावनामा हैन त्यो हुन सक्छ तर जे होस् मैले त्यस्तो अहिलेसम्म त्यस्तो भोग्नु नि परेको थिएन भोग्नु नि नपरोस् र अरूले पनि त्यस्तो किसिमको खासै त्यो पनि हैन हिजोका दिनमा तपाईँ जसरी कलाकारिता क्षेत्रबाट एउटा सफलता प्राप्त गर्नुभएको थियो आज छोरी त्यही क्षेत्रमा हुनुहुन्छ त्यहीँबाट सन्तुष्ट हुनुहुन्छ त्यही क्षेत्र अङ्गालिरहँदा एक किसिमले खुसी त हुने कुरा भइहाल्यो त्यो सँगसँगै तपाईँलाई आस्थाजी जब प्रहरी हिरासतमा हुनुभयो त्यसपछि तपाईँलाई फोनहरूको चाप भयो होला आफन्तहरूले उत्तिकै मात्रामा भेट्ने क्रमहरू थपियो होला त्यसले चाहिँ के खालको महसुस गराउँदो रहेछ कलाकारिता क्षेत्र साँच्चीकै सम्मानजनक छ भन्ने कुरामा चाहिँ कतिको गौरवान्वित हुँदो रहेछ यसमा चाहिँ कलाकार भइसकेपछि त हामीले चाहिँ त अब कति माया गर्नुहुनु रहेछ कति चाहिँ हाम्रो चाहिँ जिम्मेवारी रहेछ कति चाहिँ हाम्रो बारेमा चाहिँ उहाँहरू चाहिँ कौतूहलता रहेछ कति माया गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ त चासो त देखाउनु भयो त्यसमा चाहिँ त म एकदम खुसी छु यसमा अलिकति जस्तो आस्था रावजी जतिखेर पक्राउ पर्नुभयो नि फर्स्ट आवरदेखि इलेभेन्थ आवर अहिले छुट्नु अगाडिसम्म पनि हामीले खबरदारी गरेका थियौँ म पुण्य गौतम मात्रै होइन सारा मानिसहरूले एउटै कुरा कन्सर्न राखेका थिए एउटा देशभक्तिपूर्ण आवाजलाई मुखरित गर्ने आस्थाजी अब उहाँ आफ्नो नेचर अनुसार अलिकति बुवा यति कुल हुनुहुन्छ अलिकति आमा गुना गएको हो कि अलिकति उहाँको रिस चाहिँ अलिक खरो नै छ है अलिक कडा कडा बोलिदिनु भयो उहाँले हुन त रिसमा गीता पढिँदैन वेद पढिँदैन भनेर उहाँले दन्दनाएर अभिव्यक्ति पनि दिनुभयो अनि एयरपोर्टको जुन सिसिटिभी फुटेज छ त्यो फुटेजको बारेमा अनावश्यक प्रोपगान्डा भयो क्या मलाई के लाग्छ भने अब 33 किलो सुनसँग जोड्ने कुरै होइन जुन कुरो हाई सेक्युरिटी कन्सर्नमा पर्छ इन्भेस्टिगेसनको हिसाबले इन्टरनेसनल लले पनि के भन्छ भने त्यस्ता कुराहरूलाई एक्सपोज गरिँदैन साधारण फुटेजहरू चाहिँ एक्सपोज गर्ने हो क्या त्यसकारण त्यो ठुलो कुरै होइन मैले त त्यतिखेरदेखि फ्रम द भेरी बिगिनिङ उहाँ एरेस्ट हुनुहुँदैन मैले भनेको कुरा के भने आखिर फेसबुक लाइभ गर्नु त्यहाँ भुत्राभुत्री पनि गरेको छैन एकजना प्रहरी बहिनीले त्यसमा माइन्ड गर्नुभयो अब त्यहाँ बडी चेक गर्ने आदि इत्यादि त्यो प्रक्रिया होला र त्यसमा उहाँले पनि रियाक्सन जनाउनु भयो आस्थाजीले आस्थाजी आफैमा एउटा राम्रो फेमस रेपुटेड गायिका पनि हुनुहुन्छ सिक्किम जाँदै हुनुहुन्थ्यो सायद होइन प्रोग्राम कन्सर्टको लागि अब उहाँले नेपालको प्रतिनिधित्व गरेरै नेपालीहरूको बिचमा जाने हो त्यस कारणले गर्दाखेरि उहाँलाई पक्रिनै हुँदैन भन्ने मान्यता थियो मेरो त मेरो मान्यता के थियो भने उहाँ काठमाडौँ आइसकेपछि ठिक छ सम्बन्धित सरकारवाला निकायले प्रहरी प्रशासन जसले उजुर बाजुर गरेका छन् उनीहरू बस्ने योभन्दा अगाडि हेमाजीको केसमा पनि मैले अलिकति डिलिङ गरेको थिएँ न्याय दिलाउने पक्षमा गएको थिएँ त्यहाँ बसेर लेख्ने पढीबाची सुनाउने अब आइन्दा यस्तो हुने छैन भनेर उहाँले पनि एउटा खालको कन्फेसन जस्तो गर्ने प्रशासनको तर्फबाट पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँ वरिपरि प्रहरी साथीहरू प्रशासनिक साथीहरू हुनु होला मिठो वचन बोल्नुपर्छ क्या कसैलाई पनि सम्मान गर्नुपर्छ तत्तरमा म भन्नु हुँदैन यो एउटा डिग्निटी कायम राख्नुपर्छ चाहे त्यो जतिसुकै ठुलो फितावाल ओहदावाल व्यक्ति होस् चाहे भुइँ मान्छे किन नहोस् हरेक व्यक्तिको आत्मसम्मान हुन्छ त्यो डिग्निटीलाई ख्याल गर्नैपर्छ मैले तपाईँलाई सबैलाई साक्षी राखेर मनसा बाचा कर्मडा यो भन्न चाहन्छु दोस्रो कुरो भनेको चाहिँ के भने आज जे भयो नि यो हिजै हुनु पर्थ्यो मेरो मान्यता आज जे भयो ठिकै भयो मैले हिजै एउटा साथीलाई भनेको थिएँ 4 दिन त उहाँ कुनै पनि हालतमा बस्नुहुन्न यहाँ कुनै भौतिक एट्याकको कुरा पनि छैन कसैको घर डकैती गरेको कुरो पनि होइन यो एउटा साइबर हिसाबले उहाँले बोलेका कुराहरूलाई अलि सिरियसली लिएको हो यसमा रियलाइज गरेदेखि काम फत्ते हुन्छ भनेको आखिर जे भयो ठिकै भयो राम्रै भयो तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु तपाईँको म धेरै पुरानो फ्यान पनि हो र आस्थाजीले आगामी दिनमा एउटा पाठ सिक्नु राज्य प्रशासनले पनि एउटा खालको सबक लिएको छ
र एउटा अन्डरस्ट्यान्डिङ गरे हेर्नु त कति सन्तुलित बोल्नु भयो बुवाले तपाईँ म आउँछु आस्थाजीलाई पनि भेट्छु तपाईँलाई पनि भेट्छु मजासँग गीत पनि सुन्ने कफी पनि खाने तपाईँको नम्बर मैले लिइसकेको छु बुवा म आउँछु बुवा यो सन्देश चाहिँ कस्तो सन्देश जाँदो रहेछ यसरी चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागेको कला गायिकालाई होइन एउटा कलाकार क्षेत्रलाई अङ्गालिरहेको गायिकालाई यसरी जनताले यति धेरै सपोर्ट गरिरहँदा चाहिँ अझै पनि कलाकारिता क्षेत्रको सम्मान छ है अथवा यसले चाहिँ एउटा राम्रो सन्देश दियो है भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अथवा कस्तो खालको सन्देश प्रवाह भयो भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ एकदम सन्देश त राम्रो प्रवाह भयो होइन अब तपाईँहरू नै हो मेन कुरो मिडिया नै हो क्या हाम्रो लागि भनेको मिडिया तपाईँहरूले जे पुर्याइदिनुहुन्छ त्यही चाहिँ नि दर्शक श्रोताले आम जनताले बुझ्ने कुरो हो तपाईँहरूले जे लेख्नुहुन्छ त्यही पढिदिनु हो तपाईँले यो लेख्नुभएको छ भने गरेँ भनेर ठाउँमा छ भने हामीले मरेँ भनेर त पढ्नु मिलेन नि त गरेँ भनेर ठाउँमा त गरेँ नै भन्नु पऱ्यो जस्तो लेख्नुहुन्छ तपाईँले हामीले त्यस्तै पढ्नुहुन्छ तपाईँहरूले नि पोजिटिभली लेखिदिनुहुन्छ जो कालोलाई कालो गोरुलाई गोरु सत्यलाई सत्य असत्यलाई असत्य भनेर चाहिँ आफ्नो मिडियाको धर्म नछोडिकन तपाईँहरूले लेखिदिनु भएको भएरै चाहिँ आज यहाँसम्म चाहिँ हामीलाई पनि खुसी लागेको छ आम दर्शक श्रोताहरू आम नेपाली जनताहरूलाई पनि त ए हाम्रो न्याय कानुन छ हुन्छ आखिरी हुने कुरो त सत्य त सत्य नै हुन्छ भन्ने कुरो चाहिँ राम्ररी प्रमाणित भएको छ र दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने आस्थाकादेखि लिएर मेरो छोरी आस्थाको र मेरा पनि सम्पूर्ण चाहिँ हाम्रा चाहिँ गीत प्रेमी दर्शक श्रोताहरूलाई चाहिँ अझ राम्रा राम्रा गीत गाउँछौँ अझ देशभक्ति गीत गाउँछौँ अझ जनतालाई चाहिँ जगाउने किसिमका चाहिँ गीतहरू गाउँछौँ अझ चाहिँ अझ अझ निखारेपन भएर चाहिँ अझ झन् झन् राम्रो चाहिँ सिर्जना जुन गीतले चाहिँ देशमा चाहिँ वास्तविक चाहिँ छाप छोड्न सकोस् राम्रा कुरालाई चाहिँ सन्देश दिन सकोस् त्यस्ता गीतहरू चाहिँ लिएर अझ चाहिँ हामी सामाजिक हो त्यस्ता गीत लिएर चाहिँ आउँछौँ भन्न चाहिँ अझ हामी म तपाईँको मुहारमा खुसी छाएको छ तपाईँ खुसी मुद्रामा हुनुहुन्छ यसो भन्दै गर्दा केही ठट्टेउली प्रश्न पनि हुनसक्छ होइन आस्थाजीलाई कुनै व्यवहार अथवा उहाँको कुनै आनी बानीमा परिवर्तन अथवा सुधार गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ पक्ष आस्थाले सुधार गरिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ एउटा बुवाको ठाउँमा रहेर तपाईँलाई चाहिँ होइन यसो मलाई लाग्छ आस्थाजी त छँदैछ आस्थाजीदेखि लिएर सबैलाई के मैले चाहिँ मेरो अनुमान मलाई के लागेको छ नि धेरै सुन्ने थोरै बोल्ने भयो भनेदेखि चाहिँ बेटर हुन्छ है यसले उसले होइन धेरै सुन्ने असल श्रोता हुने हजुर हजुर असल श्रोता हुने होइन धेरै सुन्ने तर चाहिँ थोरै मात्रै बोल्ने हजुर सन्देश चाहिँ के हुनसक्छ तपाईँको छोरी आस्था गायिका आस्था र जसले आस्थाजीसँगको विवादमा चाहिँ आस्थाजीको विरुद्धमा चाहिँ मुद्दा दायर गर्नुभएको थियो अथवा उहाँ जुन मुद्दा मुछिनुभयो उहाँ दुवैजनालाई समग्रमा तपाईँको प्रिय सन्देश चाहिँ के हुनसक्छ मेरो त दुइटै मेरो चाहिँ त छोरी समानका अब छोरी चेली मेरो आफ्नै हुन् होइन मैले चाहिँ त मैले भने नि अस्ति नै पनि मैले एउटा मिडिया मात्रै मैले चाहिँ धेरै ठाउँ भन्ने मैले एउटा मात्रै मिडिया मात्रै थिएँ किनभने म आफै पनि अलिकति त्यस्तै उसमा थिएँ त्यस कारण चाहिँ एउटै मिडिया भनेको थिएँ आखिरी दुइटै छ नि मेरो छोरी सरका हुन् दुइटै छोरी चेली हुन् त्यस कारण चाहिँ सबैजना चाहिँ मिलेर जानुपर्छ राम्रो गर्नुपर्छ भन्ने थिएँ अब दुवैजनालाई चाहिँ एकदम खुसी हुनु राम्रो हुनु सबैले चाहिँ अनि उसलाई मात्रै नभएकन सम्पूर्णलाई चाहिँ सबैले चाहिँ सचिनु राम्रो हुन चाहिँ इनफ्याक्ट आस्थाजी भनेको हाम्रो समयको बहुत प्रतिभाशाली गायिका हो यङ स्टारहरूको हर्टबिट पनि हो उहाँको मलाई चाहिँ त्यो म नेपाली चेली हुँ भन्ने टाइपको म्यासेजफुल गीत छ नि त्यो साँच्चै मेरो त अब घरको सबै मान्छे त्यसको प्रशंसा गर्नु मैले बरु अलि ढिलो सुनेछु होइन तर बेटर लाग्यो कि एकदम एक्सिडेन्ट माइन्ड ब्लोइङ सङ छ र अब यो कुरा वास्तवमा आज उहाँ यहाँबाट रिहाई हुनुभयो होइन अहिले सरकारी वकिलको कार्यालय जानुभयो या सिडिओ अफिसबाट अहिले रिहा हुँदाहुँदै अब एउटा म्यासेज चाहिँ हामीले के दिनै पर्छ भने सेलिब्रिटीहरूले पनि आफ्नो स्टारडम धान्नको लागि त्यहाँ त स्टारडमको भ्यालु हुँदो रहेछ नि जस्तो शाहरुख खानलाई माई नेम इज खानको प्रमोसन गर्न जाँदा अमेरिकामा होल बडी चेक गरिदियो तर त्यसमा उहाँ रियाक्टिभ हुनु भएन कि अमिताभ बच्चन ब्राड पिटको पनि त्यतिखेर अपमान भएको छ र यसलाई स्वाभाविक र सहज ढङ्गले लिनुपर्छ सेलिब्रिटीहरूले पनि त्यो कुरा उहाँले महसुस गर्नुभएको छ किनभने उहाँ त्यो समयको गायक हो जोसँग एरोगेन्सी थिएन अब मलाई लाग्छ यो एउटा सङ्गीतकर्मी गायकहरूको एउटा भिक्ट्रीको दिन पनि हो यो कसैको पराजय पनि होइन कसैको विजय भन्दा पनि विन विन सिचुएसन हो सबैले जितेको अवस्था छ हामी अन्तिम समयमा छौँ कार्यक्रमको लगभग यो तपाईँसँग कुराकानीको अन्तिम खण्डमा भइरहँदाखेरि चाहिँ तपाईँ लामो समय सङ्गीतयात्रामा जीवनयापन गरिरहनु भएको छ मैले अन्तिममा यो आग्रह गरिनँ भने सम्भवतः तपाईँले हेर्ने दर्शक श्रोताले हामीलाई सराप्नु हुनेछ अन्तिममा तपाईँको मिठो आवाजबाट एउटा गीत सुनाइदिनुहोस् गाउँ गाउँ एकदम तपाईँ
आफ्नो समयको बहुत चर्चित वनआर गाएको अब म एउटै गीत गाउँछु मैले मेरो छोरीले पनि पहिले अस्ति गाइसकेका छन् दोस्रो एल्बममा हैन यो आधार एल्बममा त्यो अहिले एकदमै चर्चाको शिखरमा पनि पुगेको गीत छ यहाँहरूले युट्युबमा हेर्दा नि देख्ने कुरा त्यही गीतको चाहिँ म एक अंश चाहिँ म गाउँछु त्यो मैले 40 सालमै गाइसकेको गीत हो माया पानी खाने कलधारा कलको पानी खाने कलधारा कलको रात दिन तिमी कै झझलको नरौ माया समझेर मलाई धुरु धुरु मधेने रातैमा त्यही गीतलाई चाहिँ मेरो छोरीले नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छ पाइन्न माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झझलको नरौ माया सम्झेर मलाई धुरु धुरु मधेने रातैमा यो हरिबहादुर राउत र आस्था राउतको कोसेली स्वरूप तपाईँको मिठो आवाजको लागि धन्यवाद सँगै अन्तिममा एउटा मात्रै प्रश्न रिहाई हुनुभयो आस्थाजी चाहिँ आज रिहाई हुनुभयो भन्दै गर्दा चाहिँ कतिपय शर्तहरू हुनसक्छन् अथवा यहाँबाट निस्कनु पछाडिका केही कारणहरू अथवा केही बाँकी अंशहरू हुनसक्छन् त्यस्तो केही छ भने संक्षेपमा भनिदिनुहोस् अब केही छैन प्रोसेसमा भएको कुरो हो होइन अहिलेसम्म धरोटीमा राखेको छ अब एक दुईपल्ट त्यहाँ आउनुपर्ने हुनसक्छ अब यहाँ माथिबाट जे निर्णय हुन्छ कहाँ बस्नुहुन्छ नयाँ मानिस तपाईँलाई म एउटा सानो आमन्त्रण गर्छु एकजना यो अर्थोपेडिक हस्पिटलमा ओखलढुङ्गाको साह्रै गरिब सम्पत्ति जम्मै सकिएछ क्यामेरा साथीहरूले अफ नगर्नु होला यो संवेदनशील विषय हो त्यहाँ एकजना गरिब मान्छेको उपचार हुँदै गर्दा अहिले सारा सम्पत्ति सकियो उहाँको स्वास्थ्य लाभ त हुँदैछ तर हस्पिटलमा 3.5 लाख बिल बुझाउनु छ हामीले सारा मिडियाका साथीहरू बोलाएर सामाजिक क्षेत्रका राजनीतिक क्षेत्र सबै क्षेत्रका आस्थाजीलाई पनि हामी बोलाउँछौँ हजुरलाई पनि म फोन गर्छु त्यहाँ अब भोलि हामी मिडियाका साथीहरू ग्यादरिङ हुन्छौँ उपचारको लागि सहयोग गर्नु पऱ्यो हजुर पनि आउनु पऱ्यो आस्थाजीलाई पनि ल्याउनु पऱ्यो म फोन गर्छु त्यहाँ अर्थोपेडिक हस्पिटलमा तपाईँहरू दुवैजनालाई यो समयको लागि धन्यवाद धेरै धेरै यहाँहरूले चाहिँ हाम्रा चाहिँ यहाँ भएका छन् गतिविधि यो का उसको बारेमा चाहिँ धेरै चाहिँ जिज्ञासा राखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको माया र सद्भावले गर्दै आज चाहिँ आस्था राउत र हरिबहादुर राउत यहाँसम्म आइपुगेका छौँ यहाँहरूको मायाको म चाहिँ एकदम सेल्युट गर्न चाहन्छु धन्यवाद